नमस्ते सबैजना, म कोस्मीको तर्फबाट भुवन फेरि पनि अर्को जेनजीको सेसन लिएर आएको छु। आज चाहिँ हामीसँग श्रेयसजी हुनुहुन्छ, श्रेयस श्रेष्ठजी। उहाँलाई मैले चिने चाहिँ सायद धेरै अगाडि हो। चिने भने मतलब सो वी वर्क टुगेदर अलमोस्ट। उहाँको स्कुल ग्रुप चाहिँ लास्ट रिजोर्टमा एक्टिभिटी विकको लागि आउनुभएको थियो। अनि उहाँको स्कुल चाहिँ झन् एभ्री इयर लास्ट रिजोर्ट आउनुहुन्छ र इज फ्रम वान अफ आवर फेभरेट स्कुल होइन। सो मोस्ट डिसिप्लिन, मोस्ट के भन्ने अब इजी टु डिल विथ स्कुलमध्ये पर्छ। अनि वे अभियसली इम्प्रेस्ड विथ द स्कुल अनि स्टुडेन्ट्स एज वेल। अनि हामीलाई चाहिँ अहिलेसम्म चाहिँ अपर्च्युनिटी पाएको थिएनौँ कि स्कुलको पनि कोही स्टुडेन्टसँग चाहिँ इन्टरभ्यू लिउँ भनेर। सो आइ एम भेरी ह्याप्पी अनि appreciate this opportunity श्रेयसजीसँग कुरा गर्नलाई. It's just going to be a conversation focusing on what his inspirations are, what his aspirations, motivations are, अनि how he deals with failures, setbacks, अनि ताकि हामीले पनि केही सिक्न सकौँ त्यसबाट. राइट. सो उहाँको इन्ट्रेस्ट चाहिँ म्युजिक हो. तर योभन्दा बढी म इन्ट्रोडक्सन दिन्न. लेट्स जस्ट हियर फ्रम श्रेयस एन्ड देन सी what he says. आफ्नो इन्ट्रोडक्सन अझ बेटर मभन्दा जस्टिफाइड रूपमा गर्न सक्नुहुन्छ होला. So let's just invite him. Hi, Bhuvan Namaste. bhai. Hi. Okay. How are you? I'm good. How are you? राम्रो राम्रो कन्सिडरिङ अहिलेको सिचुएसन्स होइन, लकडाउन अनि यो सबै बिजनेसको हालत, सबै कुरा हेर्दाखेरि चाहिँ विल ह्याभ टु बी ग्रेटफुल. अरू त केही भन्नै सकिँदैन. कम्प्लेन गर्ने ठाउँहरू थुप्रो छ, तर त्योभन्दा नि अहिले बाँचिया छ अनि स्टिल स्माइलिङ and talking to people like you and inspiring people like you and other people, so it's all good. अनि how did your lockdown, how did you deal with this? मलाई चाहिँ अब फर्स्टमा अलि नयाँ कुरा जस्तो लागेको थियो, अलिकति प्रिपेयर्ड पनि थिएन. अनि तर मलाई जहाँसम्म लाग्छ मैले चाहिँ यो लकडाउनको कम्प्लिट फाइदा उठाए जस्तो लाग्छ कि. अब फर्स्टमा अब लकडाउनमा इन्स्टाग्रामतिर हेरिन्थ्यो होइन, अब मेरो फेभरेट आर्टिस्टहरूले अब मान्छेहरूलाई एन्टरटेन अथवा माइन्ड डाइभर्ट गर्नलाई चाहिँ दे डिड लाइभ सोज एन्ड अल द्याट होइन. सो मैले पनि त्यही अनुसारले अब मलाई पनि त अब यो म्युजिकतिरै लाग्नु छ नि त. अनि म पनि अब भनौँ त्यस्तै कुराहरू गरौँ भनेर भने होइन. अनि त्यसपछि आई स्टार्टेड अ थिङ कल्ड विकली वेन्सडे. यो चाहिँ मेरो बुवाको आइडिया थियो. अनि त्यो चाहिँ सरी विकली वेन्सडे होइन, 30 सेकेन्ड्स पियानो रिफ्रेसमेन्ट भनेर थियो होइन. त्यो चाहिँ मेरो बुवाको आइडिया थियो. त्यो चाहिँ त्यसको कन्सेप्ट चाहिँ के थियो भने मैले चाहिँ 30 सेकेन्ड्सको पियानो पिस चाहिँ अब एभ्री डे अपलोड गर्थेँ क्या. अब मान्छेलाई अब के भन्छ माइन्ड डाइभर्ट गर्नलाई अथवा केही न केही उज्यालो होस् यो अन्धकारमा भनेर चाहिँ त्यो स्टार्ट गरेको हो. त्यो चाहिँ मैले 50वटा भिडियो चाहिँ डाउनलोड गरेँ. एभ्री डे चाहिँ गर्न सकिनँ होइन, तर सकेसम्म चाहिँ एभ्री डे नै मैले 30 सेकेन्ड्सको भिडियोहरू अपलोड गरेँ होइन. अनि त्यसपछि चाहिँ मेरो के भयो भने त्यसपछि चाहिँ त्यसैबाट मैले अर्को कुरा पनि सिकेँ. अब यो त 30 सेकेन्ड्स भनेको त अब थोरै भयो होइन. अब म चाहिँ अब पुरै गीतहरू गर्छु भनेर सोचेँ कि होइन. अनि पहिला चाहिँ के थियो भने पहिला चाहिँ खालि पियानो पिस मात्रै थियो. अनि त्यसपछि आएर चाहिँ अब मलाई गीत पनि गाउनु मन लाग्छ, अब गिटार पनि बजाउनु मन लाग्छ नि त होइन. अनि अब यो ट्यालेन्ट पनि युज गरेर विकली वेन्सडे भनेर चाहिँ मैले अर्को छुट्टै सिरिज सुरु गरेँ कि युट्युबमा. अनि त्यो चाहिँ मान्छेहरूको रिक्वेस्टहरू लिएर अनि आई स्याङ सङ्ग्स, अब फुल सङ्ग्स नै गाएँ त्यो बेला चाहिँ. अनि त्यसरी चाहिँ मैले 10वटा भिडियोजहरू पोस्ट गरेँ युट्युबमा. अनि त्यहाँबाट आएर चाहिँ म अलिकति बिजी भएँ है. यो कलेजहरूको एप्लिकेसनहरू बुझाउनमा एकदम
एकदमै कम्प्लिकेटेड हुँदो रहेछ। अनि म त अब फर्स्ट टाइम हो, कोहीलाई पनि चिनेको पनि छैन है। दाइहरू भयो भने सोध्नुहुन्थ्यो, अब दाइहरू पनि छैन। आइ एम द ओल्डेस्ट चाइल्ड। अनि सबै आफैले फिगर आउट गर्नुपर्दा त कस्तो गाह्रो भयो अरे। तर जे होस् अहिले चाहिँ अलिकति अन्डर कन्ट्रोलमा आएको छ। अनि त्यही कलेजलाई अप्लाई गर्ने प्रोसेसमा भनौँ न, त्यसमा चाहिँ अब बिकज आइ एम स्टडिङ म्युजिक, आई ह्याड टु सबमिट माई पोर्टफोलियो। अनि त्यसमा चाहिँ म्युजिक प्रडक्सन भएकोले गर्दाखेरि अब मैले प्रड्युस गरेको म्युजिकको एक्जाम्पलहरू चाहिँ देखाउनु पर्थ्यो कि। तर मसँग चाहिँ अब एउटा दुइटा मात्रै थियो, आई डिडन्ट ह्याभ इनफ। सो त्यसमा पनि मैले वर्क गरेँ। अनि एउटा चाहिँ समथिङ द्याट आइ एम भेरी प्राउड अफ इज अ सङ कल्ड इरेज मी फ्रम यर हार्ट, एन्ड द्याट आई रोट। डेडलाइन पुरै आँटेको थियो, 1 हप्ता बाँकी थियो। अनि 4 दिनमा गीत लेखेर अनि 3 दिनमा चाहिँ मैले त्यो प्रड्युस, रेकर्ड गरेर, मिक्स गरेर अनि सब फाइनल गरेको थिएँ। मसँग यति धेरै इन्फर्मेसन आयो कि अहिले होइन, आइभ गट सो मेनी क्वेसन्स। तर कहाँबाट सुरु गरौँ कहाँबाट सुरु गरौँ भयो। मैले चाहिँ अब पुरै डायरी नै भनिदिएँ है तपाईँलाई, अब कन्फ्युजन नै भयो होला। which सुरुदेखि is nice, एन्डसम्मै भनिदिएँ। which is absolutely fine. Which is probably not what I expected, but it gives me a lot of questions to ask you. So you've utilized these lockdown period very well, हजुर। which is good. So how do you feel about things going back to normal? Would you welcome it, or are you thinking, okay, मलाई मैले त यति मजाले युटिलाइज गरेँ यो लकडाउनको पिरियड, maybe I'm kind of getting used to this, भन्ने छ कि are you still looking forward to things going back to normal? द्याट्स अ भेरी गुड क्वेसन है। मैले चाहिँ त्यही कुरा सोची पनि रहेको थिएँ। मलाई चाहिँ अब अन द फेन्स भन्नु पर्ला। अब दुइटै कुराको घरमा बसेर यत्तिका एक्स्ट्रा टाइम पाउनु पनि त्यसको छुट्टै फाइदाहरू छन्। अब स्कुलमा जानु पनि साथीहरू छन्, त्यसमा सोसल एस्पेक्ट चाहिँ हाई हुन्छ नि त। अनि त्यसैले अब दुइटै कुराको एडभान्टेज र डिसएडभान्टेज भइहाल्छ। तर मलाई चाहिँ मैले जति पनि कुराहरू स्कुल जाँदाखेरि गर्न पाएको थिएन, त्यो चाहिँ मैले यो फ्री टाइममा मैले एकदम त्यसलाई अब नयाँ कुरा सिक्ने हो कि, जस्तै मैले बेकिङहरू पनि गरेँ होइन। अनि आफ्नै भएको स्किललाई इम्प्रुभ गर्ने हो कि, त्योहरू चाहिँ त्योहरू अनुसार चाहिँ मलाई चाहिँ यो घरमा बस्ने स्टाइल नै अलिकति कम्फर्टेबल लाग्यो। Okay, nice, nice. I'll probably agree with you, right? So I'm getting quite used to this lifestyle, के? अनि I have no complaints except for the fact that what's happening, यसको कजले गर्दा जे भइरहेको छ त्यो बाहेक चाहिँ I think I'm quite enjoying it like you are. And the other thing you said was, भनौँ न, you're the eldest child अनि you have the pressure of doing things अनि अरू कसैले हेल्प गर्दैन, so अनि I've also heard कि भनौँ न, so youngest childहरूको पनि कम्प्लेन हुन्छ कि, so you usually get दाइको सानो भएको लुगा चाहिँ आफूलाई पाइरा हुन्छ भन्ने, so there's always good and bad. तर what's the positive side of being the eldest child? What are the के भन्ने positive aspect of being the eldest child? एल्डेस्ट भनेको अब फर्स्ट भयो होइन। अब त्यसमा आमा बुवाकोलाई पनि फर्स्ट, बाजे बजेकोलाई पनि फर्स्ट। अनि त्यसैले चाहिँ अब आई थिङ्क एक्सपिरियन्सेसहरू चाहिँ मिक्स्ड खालको हुन्छ जस्तो लाग्यो क्या। अब कहिलेकाहीँ अब हुन्छ नि, फर एक्जाम्पल अब टिनेजरतिर हुने बेलामा मान्छेहरू अलि रिबेलियस त्यस्तो हुन्छ होइन। अनि कहिलेकाहीँ बुवा आमाहरूलाई पनि राम्रोसँग ह्यान्डल गर्न आएको हुँदैन नि त। अब त्यही कारणले चाहिँ अब त्यो चाहिँ दुवै पक्षहरूको चाहिँ ठुलो लर्निङ एक्सपिरियन्स हुन्छ जस्तो लाग्छ क्या। अब जस्तै मेरो बुवा आमाले पनि त अब पहिला त बच्चा हुर्काएको छैन। अनि उहाँहरूलाई पनि त फर्स्ट एक्सपिरियन्स नै भयो, मेरोलाई पनि फर्स्ट एक्सपिरियन्स नै भयो। सो सिक्ने चाहिँ धेरै पाइन्छ जस्तो लाग्यो मलाई यसमा। आफैले खोताल्दै चाहिँ अब
मलाई त्यही कलेजको प्रोसेसमा कसैले गाइड गरिदिएर कसैले यो गर यो गर यो गर भनेर भन्दा भए चाहिँ मैले लिमिटेड कुराहरू मात्रै सिक्थेँ होला। तर अब सबै आफैले गरेको भएर चाहिँ अम, सिक्न चाहिँ मैले धेरै नै पाएँ जस्तो लाग्छ। Okay, so in a way, you feel lucky. हजुर, लकी लकी नै भन्नुपर्छ। किनभने अब आफैले सिक्नु र अरूले सिकाउनुमा त मलाई मलाई लाग्छ कि अब धेरै धेरै नै डिफ्रेन्स हुन्छ जस्तो लाग्छ। अब जस्तै स्कुलमा पनि हामी पढ्छौँ, टिचरले जे पढायो त्यति मात्रै पढ्छौँ नि त। अब आफैले त रिसर्च गरेर पढ्नेहरू त कमै हुन्छ जस्तो लाग्छ। अब जुन कुरामा आफूलाई इन्ट्रेस्ट छ, आफैले खोतालेर पढ्छौँ, त्यसमा चाहिँ हामीले जति अरूले दिन सक्छ त्योभन्दा पनि बढी आफैले खोज्यो भने चाहिँ पाउन सक्छौँ जस्तो लाग्छ। Okay, आफैले खोज्यो भने चाहिँ अझ बढी पाउन सक्छ। श्रेयस, who are you? हु आर यु भन्नाले डिस्क्राइब गर्नु? इन्ट्रोड्युस गर्नु पर्यो भने, इफ यु ओके, ह्याड टु इन्ट्रोड्युस योurself. ओके। सो म चाहिँ भन्न चाहन्छु, म चाहिँ केही पनि भनौँ म अर्डिनेरी नै मान्छे हो होइन। मसँग स्किल पनि त्यस्तो खतरा खालको छैन, एभरेज मान्छे हुँ। तर मेरो माइन्डमा, मेरो ब्रेनमा चाहिँ धेरै आइडियाहरू छन्। ठुल्ठुला सपनाहरू छन्। त्यो चाहिँ त्यो साकार गर्नलाई, हेल्प गर्नलाई चाहिँ मसँग मेरा बुवा-आमा र एक्सटेन्डेड फ्यामिलीहरू पनि हुनुहुन्छ। उहाँहरूले मलाई एकदम सपोर्ट गर्नुभएको छ अहिलेसम्म र आइ एम कन्फिडेन्ट द्याट पछि गएर पनि मलाई धेरै नै सपोर्ट गर्नुहुन्छ। अदर देन द्याट म एउटा विद्यार्थी हो जो चाहिँ अब एक्सप्रेसन आफूले आफूलाई एक्सप्रेस गर्ने अम, धेरैवटा तरिकाहरू खोज्छु होइन। अब फर इक्जाम्पल एनी फर्म अफ आर्ट, पेन्टिङ, ड्रइङ, म्युजिक, एक्टिङ पनि गर्छु कहिलेकाहीँ। अब स्कुलमा थिएटरहरू हुने बेलामा एक्टिङ पनि गर्छु, भिडियो बनाउँछु, एनिमेसनहरू अलिअलि बनाउँछु। सो आइ एम जस्ट फाइन्डिङ वेज टु एक्सप्रेस माइसेल्फ एन्ड आइ एम अल्सो फाइन्डिङ जोय इन अब के गर्दाखेरि मलाई खुसी हुन्छु त्यो पनि खोज्दैछु। त्यसैले अब आई डोन्ट ह्याभ अ फिक्स्ड पाथ अहिलेसम्म, बट आइ एम जस्ट लुकिङ, आई थिङ्क आइ एम एक्सप्लोरिङ। Okay, awesome. You're just exploring. हजुर। अर्डिनेरी भन्ने वर्ड युज गर्नुभएको थियो कि तपाईँले, सो वाट डज द्याट वर्ड मिन टु यु? अब म्युजिकको कुरा गर्नु पर्दाखेरि चाहिँ कोही कोही हुन्छ नि अब ती धेरै ट्यालेन्ट भएको गिटार बजायो भने पनि फ्यार्रै पुरा स्पिडमा बजाइदिने होइन। अनि त्यसपछि नोटेसन पढ भन्यो भने पुरै पढिदिनु सक्ने, म त्यस्तो खालको चाहिँ होइन होइन। अब आई एम के भन्ने, अब मसँग लिमिटेड स्किल छ, तर आई थिङ्क आई ट्राई टु युज इट एज बेस्ट एज आई क्यान जस्तो लाग्छ कि अब म चाहिँ कुनै पनि पढाइमा पनि म त्यस्तो खतरा होइन है। अब कुनै पनि चिजमा म आइ एम नट ओभरली ट्यालेन्टेड के। अब ट्यालेन्टेड होला, ठिकैको ट्यालेन्टेड होला, तर त्यस्तो खतरा पनि होइन भनेर भन्नु खोजेँ, अर्डिनेरी भन्नु। Okay, so if someone came to you, if I came to you and said, okay, I can do a bit of animation, acting skills पनि छ, म्युजिक skills पनि छ, अनि यो सबै कुराहरू भन्दाखेरि चाहिँ would you call me ordinary in any way? अब त्यो सबै कुराले चाहिँ मलाई म बनाउँछ कि मलाई युनिक बनाउँछ जस्तो लाग्छ होइन। तर एउटा स्किलमा चाहिँ आई एम नट Okay. सो ट्यालेन्टेड। With all that skills combined, I think that makes me different from everyone else जस्तो लाग्छ। अब मैले फर इक्जाम्पल मेरै म्युजिकमा कुरा गर्नु पर्दाखेरि I can sing, I can play guitar, I can play the piano, I can play bass guitar, I can play drums, I can play most of the instruments, but without, I mean, I'm not the best at it, but I can play all of that. I can combine all of that and make a song. So that's my uniqueness जस्तो लाग्छ कि। अब कोही मान्छेहरू हुन्छ गिटार मात्रै बजाउन आउँछ, एकदम राम्रो बजाउँछ, but then they can't make a song because they can only play guitar. They can't play drums, they can't sing. मैले भन्नु खोजेको चाहिँ त्यही हो। Okay, okay, nice.
नाइस. सिरियसली अघि यु अल्सो टक्ट अबाउट एक्सप्रेसन होइन, सेल्फ एक्सप्रेसन भनेर पनि भनेको थियो. सो हाउ डु यु एक्सप्रेस यर सेल्फ एन्ड वाट डज द्याट मिन टु यु? एक्सप्रेस चाहिँ अब मेरो मेन के मलाई एक्सप्रेस गर्नु मन लाग्छ भने चाहिँ मेरो इमोसन्स हो. अब इमोसन्स अब त्यो चाहिँ कुनै पनि चिजमा पाउँछौँ होइन. अब आई लाइक टु क्याप्चर माई इमोसन्स. अब फर्स्ट टाइम धेरै पछि अब फ्यामिली मेम्बरलाई भेट्ने इमोसन होस् कि अब फ्रस्ट्रेसनको इमोसन होस् कि अब त्यस्ता एक्सप्रेसन के भन्छ इमोसन्सहरू. एक्सप्रेसन है एक्सप्रेसनहरू चाहिँ अब आई लाइक टु क्याप्चर देम एन्ड देन आई लाइक टु पुट इट थ्रु एन आर्ट फर्म के. अब वेदर म्युजिक भयो वेदर आर्ट भयो त्यसमै मेरो फ्रस्ट्रेसन देखाउनु पऱ्यो भने अब फर इक्जाम्पल आर्टको कुरा गर्नु पऱ्यो भने चाहिँ आई युज लाइक डल कलर्स मोस्टली ब्लुज एन्ड देन ब्लु ग्रीन एन्ड त्यसपछि डार्क ग्रीनहरू हुन्छ नि. सो आई ट्राई टु युज कलर्स एन्ड देन अल्सो फिगर्स आर अल्सो डिस्टोर्टेड एन्ड सो दे आर नट के भन्छ ठ्याक्क फिगर चाहिँ ठ्याक्क आउँदैन होइन. दे आर डिस्टोर्टेड एन्ड देन अब तल माथि भए जस्तो ग्लिच भए जस्तो होइन त्यस्तोहरू युज गरेर चाहिँ आई लाइक टु सो माई फ्रस्ट्रेसन के थ्रु थ्रु एनी काइन्ड अफ आर्ट फर्म. Okay, through any kind of art form, using colors and obviously the art is not perfect किनभने त्यसमा चाहिँ डिस्टोर्सन्सहरू पनि हुन्छ. Yeah, Right? and that's intentional because I want the frustration to come through. Okay. Right. You also talked about कि भनौँ न it was your dad's idea तर you started uploading 30 seconds of piano session होइन. Yeah, You हजुर. uploaded 50 sessions you said. अनि Yeah, यो चाहिँ a lot of people think about doing things like that के तर they don't actually do it किनभने it's भनौँ न to show any of your art form to the public, it's showing your yeah. vulnerable side नि त होइन. Mhm. You feel very insecure. You feel भनौँ न I might write poems तर to show that to the world you might think कि मान्छेहरूले के भन्लान्, there might be judgments, people might think this about me, that about me. यस्तो किसिमको सोचाइहरू आयो अनि how do you भनौँ न सोचाइ नै आएन कि यो सोचाइ आउँदाखेरि चाहिँ how did you deal with it? सो यसको स्टोरी चाहिँ के थियो भने म चाहिँ लाइक आई सेड बिफोर अब म आई लाइक टु क्याप्चर इमोसन्स एन्ड पुट इट थ्रु म्युजिक अर आर्ट होइन. त्यस्तै गरेर एक दिन चाहिँ म अब स्याड भइरहेको थिएँ. अब यो कहिले सकिने हो यो लकडाउन भनेर आई वाज प्लेइङ स्याड खालको म्युजिक होइन पियानोमा. अनि त्यसपछि मेरो बाबा चाहिँ कोठामा आउनु भएर भिडियो खिच्नु भयो होइन. अनि त्यसपछि विदाउट आस्किङ मी हि पुट इट अन फेसबुक एन्ड देन हि सेड ल अब भोलि चाहिँ कुन गर्ने भनेर भने होइन. कुन गर्ने म त्यत्तिकै बजाइरह्यो भनेर भने होइन. अनि त्यसपछि भोलि पनि अब ल त्यस्तो पुरा एक्साइटेड हुनुहुन्थ्यो होइन. अब यस्तो एक्साइटेड भएपछि त अब वाइ टु लेट हिम डाउन भनेर भोलि पनि अर्को गर्ने. पर्सि पनि त्यस्तै गरेर एक्साइटेड भएर पर्सि के अरे भोलि कुन गर्ने भनेर सोध्नु भयो. अब त्यस्तै गर्दा गर्दा चाहिँ आई डिड लाइक 7 or 8 अनि त्यसपछि चाहिँ अलिकति यो अब एभ्री डे पोस्ट गर्नलाई त अलिकति मेहनत त लागिहाल्छ होइन. सो आई वाज स्टार्टिङ टु थिङ्क इज दिस वर्थ इट भनेर चाहिँ सोच्न चाहिँ थालेको थिएँ. तर विथ अल द पोजिटिभ कमेन्ट्स द्याट आई रिसिभड एन्ड देन अल द लभ द्याट आई गट होइन. यहाँको मेरो नेबरहरूले पनि उहाँहरू चाहिँ अब डक्टरहरू पनि हुनुहुन्छ कि. अनि हाम्रो एकदम स्ट्रेसफुल टाइममा तिमीले यति 30 सेकेन्ड्सको भए पनि हालेर हाम्रो दिन अलिकति भए पनि राम्रो बनाइदिएको छ त्यसको लागि थ्याङ्क यू भनेपछि चाहिँ अब दिस इज इट फर मी भनेर मैले चाहिँ आई जस्ट केप्ट अन पुसिङ. गाह्रो त गाह्रै थियो है. इट्स नेभर इजी तर बट आई थिङ्क आई टुक इट एज अ रेस्पोन्सिबिलिटी.
के भन्ने अब, मैले यति पनि गर्न सकेन भने मैले पियानो सिकेको मेरो मसँग भएको ट्यालेन्ट्सहरू के काम लाग्यो त भनेर आई थट इन द्याट वे के आई जस्ट वान्टेड Okay. टु गिभ समथिङ फर द पिपल या Okay, I just kept on pushing पनि भन्यो। नाइस, नाइस। तर तिम्रो बुवाले चाहिँ इफ ही ह्याड आस्क्ड यू के म यो अपलोड गरौँ भन्दाखेरि सुरुमै इफ ही ह्याड आस्क्ड यू वुड यु हेभ सेड yes you think? आई थिङ्क आई वुड हेभ ह्याड second thought, third thought. So I think it was good that he just posted. किनभने सोच्नै पाएन नि त, मान्छेले धेरै सोच्यो भने चाहिँ के भन्छ त्यसको पोजिटिभ नेगेटिभ हेरेर बस्छ अनि त्यसपछि झ्याउ झ्याउ हुन्छ कि अब के भन्छ अम, गर्न गर्ने कि नगर्ने मन त लागेछ तर गर्न सक्ने हो कि नसक्ने हो, त्यो धेरै कुराहरू सोच्यो भने चाहिँ आई थिङ्क यु जस्ट प्रोक्रास्टिनेट अनि त्यसपछि डिले मात्रै हुन्छ कि। Okay, सो धेरै आई कुराहरू थिङ्क द सोच्नु बेस्ट थिङ इज जस्ट गिभ इट अ थट। अब सोच्दै नसोच्नु चाहिँ भने होइन, तर तर धेरै पनि नसोच्नु भनेको के। ओके, गिभ इट अ थट अनि टेक सम एक्सन अथवा गरिहाल्नु। मह्म। इभन इफ यु डिसाइड नट टु डु इट द्याट्स अल्सो टेकिङ सम या काइन्ड अफ एक्सन होइन। या त्यसलाई बिचमा अड्काएर चाहिँ नराख्ने कि। Okay, the more you think about it, the harder it becomes to take action, right? हजुर हजुर एक्ज्याक्टली। Right. So you also talked about you said that you wanted to create a platform for young artists to showcase their talents. I know. How would that work? यो चाहिँ मेरो अब पछि गएर इफ आई एम गुड एट म्युजिक एन्ड देन इफ आई अब त्यही म्युजिकको लाइनमा लाग्यो भने चाहिँ द्याट्स माई ठुलो प्लान के। अब पछि गएर यो चाहिँ रिसेन्ट प्लान होइन, पछि गएर चाहिँ इफ आइ एम इन द्याट फिल्ड आइड लाइक टु डु द्याट भनेर आइड लाइक टु एन्करेज यङ आर्टिस्ट स्पेसली फ्रम नेपाल। अब नेपालमा त खासै अपर्च्युनिटीहरू पनि खोज्नै पर्छ, खोज्यो भने त भेट्छ तर अलि गाह्रै छ नि त। सो आइड लाइक टु इम्प्रुभ द प्लेटफर्म्स अनि हुन्छ नि यङ आर्टिस्टहरूलाई फाइन्डिङ देम फ्रम लाइक फाइन्डिङ अ डायमन्ड फ्रम अ रफ भन्छ नि, त्यस्तै गरेर अब यङ आर्टिस्टहरू पनि हुन्छन्, त्यस्ता आर्टिस्टहरूलाई चाहिँ आई वुड लाइक टु फाइन्ड एन्ड देन वर्क विथ देम एन्ड अल द्याट। Okay, have you thought about how you would actually go about it? कुनै visualization छ कि when you you know किनभने जसले पनि गोल सेट गर्दाखेरि चाहिँ you would actually visualize होइन। म चाहिँ ठुलो भएपछि अथवा if I'm into music I'll do this भनेर there's a movie playing in your head नि त। Do you know how about you how you'd go about it? सो आई थिङ्क फर्स्ट थिङ अब म म्युजिकमा चाहिँ प्रडक्सन पढ्दैछु होइन। सो सबैभन्दा लजिकल कुरा चाहिँ अब स्टुडियो खोल्ने हुन्छ होइन। सो देयर आई क्यान हेभ हुन्छ नि कम्पिटिसनहरू गरेर बेस्ट यङ आर्टिस्टहरूलाई चाहिँ अब फ्री स्टुडियो सेसनहरू अभाइलेबल गराइदिने अनि त्यसपछि अरू भनेको लाइभ इभेन्ट्स अहिले हाम्रो सोफार स्टुडियोज भनेर छ नि, अनि त्यसपछि एनपिआर म्युजिक अब यिनीहरूले गरेको कन्सेप्टमा चाहिँ अब नेपालमा पनि ल्याउने अनि गिभिङ देम अपर्च्युनिटिज फर बोथ लाइभ वर्क एन्ड स्टुडियो वर्क भनेर। Okay, nice, nice. Awesome. I'm also curious to know, Ki, you talked about conflicting emotions, something that you've written. मह्म। Can you tell us a little bit about that? Because that या sounds quite interesting too. सो यो गीत चाहिँ मैले 15 वर्ष हुँदाखेरि लेखेको हो होइन। ब्याक देन आई वाज अ बिट स्टक, के भन्छ अब स्टक इन द सेम रुटिन, स्कुल गयो घर आयो, स्कुल गयो घर आयो। अब आई थट आई वाजन्ट बिइङ माइसेल्फ, सो आई रोट द्याट सङ। अनि त्यसपछि मैले त्यति नै बेला मैले अब आई वाज स्टार्टिङ टु थिङ्क द्याट म्युजिक पर्स्यु गर्न चाहिँ
राम्रो हुन्छ भनेर सोचेको थिएँ होइन। तर अब फ्रम सम पिपल आई वाज गेटिङ अब म्युजिक भनेर त हबी मात्रै हो, यसलाई करियर बनाउनु हुँदैन भनेर त्यस्तो खालको कमेन्टहरू आइरहेको थियो होइन। अनि त्यही कारणले चाहिँ मैले यो गीत लेखेको होइन। अनि अम, यो गीतको मेसेज चाहिँ के हो भने अम, हुन्छ नि अब मान्छेहरूले मलाई म्युजिक भनेको करियर हुनु सक्दैन भने जस्तै गरेर मान्छेहरूले बक्स बक्समा राख्छ नि मान्छेहरूलाई। अब त इन्जिनियरिङ नै पढ, त डक्टर नै पढ, अम, यस्तो गर्नु मिल्दैन उस्तो गर्नु मिल्दैन भनेर भन्छ नि हो। त्यो चाहिँ आई वान्टेड टु गेट रिड अफ द्याट के, सो आई रोट द्याट सङ सो पिपल क्यान बी देमसेल्भ्स, एक्सप्रेस देमसेल्भ्स। अब जसरी मलाई हुन्छ, अब मलाई चाहिँ आर्ट फर्मबाट एक्सप्रेस गर्न मन लाग्छ त्यसरी नै या मलाई चाहिँ आर्ट फर्मबाट एक्सप्रेस गर्न मन लाग्छ। सो I just wanted people to accept everyone the way they are, and then किनभने everyone is special कि अब everyone जस्तै ममा केही कुरा छ होला तपाईँसँग छैन, तपाईँसँग धेरै कुराहरू छ मसँग छैन होइन। अब त्यस्ता युनिकनेस त भइहाल्छ नि हो। त्यही त्यही कुराहरू चाहिँ हामी ले एक्सेप्ट गर्न सिकौँ भनेर यो गीत लेखेको हो कि। अनि दिस सङ इज इन द पर्सपेक्टिभ अफ अ बोय हु इज रिजेक्टेड। अब जस्तै अब मेरै स्टोरी हो भनौँ न। अब मलाई चाहिँ त्यस्तो भनेकोले चित्त दुखेर आई रोट द्याट सङ भन्दा पनि हुन्छ। सो या अब त्यो चाहिँ अब नाइस। गीतै गाएपछि चाहिँ अलिक सजिलो हुन्छ होला बुझ्नु। ओके, नाइस, नाइस, भेरी आर्टिकुलेट अनि एभ्री वान इज स्पेसल पनि भनेको थियो। आई रियली लाइक हाउ यु एक्सप्लेन द होल थिङ के। obviously it's not an easy thing to explain. So you saying it happened when you were 15 होइन? या अनि I don't know if it's rude to ask that how old are you now? आम 18 Okay, 3 वर्ष you're 18. Okay, that's okay, 3 years ago. हजुर। Um, if you could go भनौँ न back in time 3 years ago अनि visit Shreeyash when he was 15 होइन? मह्म। So there's what would you advise to be 15, what would you advise to 15-year-old Shreyas be? Like there's two Shreyas now, 18-year-old and 15-year-old. 18-year-old is advising Shreyas when, he's listening to all these things from people around him. What would you advise to younger Shreyas be? ओके, मैले बुझेँ। सो फर्स्ट कुरा म्युजिक भनेको प्यासन भइहाल्यो होइन। प्यासनलाई हबी बनाउँछ भनेर कहिले पनि सक्दैन। द्याट्स माई थिङ्किङ होइन। सो यो वेस्टिङ अब प्यासनलाई अब छोडेर अरू केही काम गर्छु भने त त्यो त्यो ट्यालेन्टलाई त्यो प्यासनलाई त यु वेस्टिङ इट नि। सो इफ के भन्ने अब if I decided not to do music and do something else होइन, I don't think अब म अहिले जति खुसी छु त्यति त्यति खुसी चाहिँ हुन सक्छु जस्तो चाहिँ मलाई लाग्दैन होइन। अनि त्यसको माथि पनि अब मेरो बुवा आमा एकदम सपोर्टिभ हुनुहुन्छ। अनि माई ड्याड अलवेज सेज युर जस्ट अहिले त्यो चाहिँ अहिलेको कुरा भयो होइन, युआर जस्ट 18, अब यु हेभ अ होल लाइफ टु फिगर इट आउट। सो अहिले चाहिँ ट्राई आउट मात्रै गर्ने हो भनेर भन्नुहुन्छ होइन। द्याट्स आई थिङ्क भेरी ट्रु। अब अहिले पनि म जम्मा 18 इयर्स मात्रै छु होइन। सो आई स्टिल हेभ सम टाइम टु ट्राई आउट थिङ्स एन्ड देन सी इफ आई लाइक इट, इफ आई डोन्ट लाइक इट। अनि in case I don't like it, there will always be an alternate option. So I think 15-year-old Shreeyash, let's say, I'd just say, just be yourself, follow your passion. Um, do think what other do consider what other people say, but make the decisions yourself and don't get hung up on the negative comments. Okay.
Nice advice. The advice say, I think I'll take that advice as well. Not an easy thing to do, you know. But I'll definitely try. Shreyas, what are some adventures in your life right now? What makes your life adventurous? Mm. अहिले अहिले त अब त्यही हो, मेरो त मेन फोकस नै कलेजमा छ। अम, त्यहाँबाट स्कलरसिपहरू आयो भने आई थिङ्क आइड बी मोस्ट ह्याप्पी। अनि अदर देन द्याट इट्स म्युजिक अभियसली। I'm also working on some new projects, and then conflicting emotions को कुरा गरिहालौँ, त्यो चाहिँ अब very soon, in about a month, I think I'll be releasing it. So त्यसको लागि चाहिँ I'm working on a video होइन। भिडियो चाहिँ it's not like it's not के भन्छ अब मान्छेलाई फिल्म गरेको भिडियो होइन कि इट्स लाइक स्टप मोसन एनिमेसन के। सो आई हेभ I worked 2 weeks on making the characters and the puppets. So पेपरको हुन्छ होइन, अनि पेपरको देयर इज अ पेपर श्रेयस। सो मेरो मै छु तर पेपर भर्जनमा। सो so the movie is like you move, जस्तै अब for example if you want the character to salute होइन यसरी, you have to have the hand यता अनि एउटा फोटो खिच्यो, अनि त्यसपछि फेरि यता अर्को फोटो खिच्यो, फेरि यता अनि अर्को फोटो खिच्यो, यता त्यसरी चाहिँ। So I'm making a video like that with लाइक कन्सेप्ट पनि छ होइन, विथ अ स्टोरी लाइन। त्यस्तो एउटा भिडियो बनाउँदैछु। अनि त्यो भएपछि चाहिँ इट्स नट कम्प्लिटली डन राइट नाउ। सो वन्स द्याट्स डन आइम प्लानिङ टु रिलिज कन्फ्लिक्टिङ इमोसन्स। Okay, so you're making your own video as well. या या हाम्रो हाम्रो जेनेरेसनमा चाहिँ इफ आई वाज 17, 18 अनि if I could play music and I could make my own video and I could do a little bit of acting and I could write songs and I wouldn't be calling myself ordinary. That's just me though. And, होइन, and मैले भन्न खोजेँ चाहिँ अब एउटा एउटा स्किलमा चाहिँ म एकदम I राम्रो know. छु भनेर भन्न खोजेँ होइन। Oh, okay. But still, I'm just a little jealous. नै होला सायद. थ्याङ्क यू। Okay. If everything in your life went according to your plan, yeah, whatever you planned becomes successful. Let's just say serious कुछ special power छ अनि he's special somehow होइन यो संसारमै अनि everything you plan becomes true and all that. How do you see your life? How would your life be then? आई थिङ्क सक्सेसफुल भन्नाले अब मैले चाहिँ मेरो साइडबाट चाहिँ पैसा कमाउने बुझेँ है। तपाईँले के भन्न खोज्नु भएको? डु यु मिन द्याट अर? No, I meant everything you plan becomes successful. If your plan is to earn money, you earn it. If your plan is to, I don't know, volunteer in a village with no money, you get it. So whatever you plan becomes successful. Okay? So all ओके, your सो plans become reality. मेरो भिजन चाहिँ के हो भने फर्स्टली आई डु म्युजिक बिकज आई लभ इट, मेरो प्यासन हो। सेकेन्डली चाहिँ आई वान्ट टु इन्सपायर पिपल के। अब so if they're on the fence about learning a new instrument, I'd like to help them take that instrument and learn it. So anything like that, I'd like to inspire people. That's my goal, you know. Other than that, I'd like to with my music, I'd like to do some soft activism होइन। अब चित्त नबुझेको कुराहरूलाई प्रोटेस्टहरू गर्ने होइन। Yeah, and then just be like I just want my music when I'm good enough, I just want my music to be like a buddy for people whenever they need it. So
सेलिब्रेसनमा होस् कि दुःखमा होस् कि आई जस्ट वान्ट माई म्युजिक टु बी देयर फर देम. अदर देन द्याट के भन्ने, या अर्को भनेको मलाई चाहिँ अब फर इक्जाम्पल नेपालकै कुरा लिउँ होइन. नेपालमा धेरैवटा स्ट्रिमिङ प्लेटफर्महरू त छ, तर जस्तै अब स्पोटिफाईहरू भयो होइन, इट्स नट अभाइलेबल इन नेपाल. सो आइड लाइक टु मेक म्युजिक अभाइलेबल फर एज मेनी पिपल एज पोसिबल इन द वर्ल्ड. अनि Okay. ठुल्ठुलो आर्टिस्टहरू त अब नेपाल अनि अन्डर डेभलप प्लेसेसमा जान्दैन नि त. सो आइड अल्सो लाइक टु go to those places, inspire the people from that area, but also go to big places if that's possible, and find the balance between that. Nice. Make music available to as many people as possible around the world. नै भनेको छ. Nice. What does music actually do for you? Music, I think for me music is everything नै भन्नु पर्यो मेरो लागि त. It's my way of expression, my primary way of expression. मैले अघि पनि भनिहालेँ. अनि या मोस्टली त एक्सप्रेसन नै हो. अब फ्रस्ट्रेसन छ भने आई क्यान प्ले सम लाउड म्युजिक, अब अग्रेसन देखाउनु पायो होइन. सो इन्स्टेड अफ डुइङ समथिङ ब्याड, नचाहिने कुरामा लाग्नु सट्टा चाहिँ अब म्युजिक थ्रु म्युजिक आई आई त्यो हुन्छ नि, त्यो जुन एङ्गर छ, जुन फ्रस्ट्रेसन छ, त्यो चाहिँ म निकाल्छु कि. अब अर्को कुरा भनेको अब लभ नै भए पनि थ्रु म्युजिक आई लाइक टु सो द्याट लभ. सो Okay, इट्स through music इट्स you would इट्स like to जस्ट show अब that. भन्नु पर्दाखेरि चाहिँ मेरो मोस्टली चाहिँ अब एक्सप्रेसन नै हो. म्युजिक भनेको मेरो एक्सप्रेसन. Okay, music भनेको मेरो एक्सप्रेसन हो. Nicely said. Okay, अलिकति डिफ्रेन्ट टपिकतिर जाउँ. नेपाली पोलिटिक्स. What do you think about it? म चाहिँ आम नट सो, आई डोन्ट किप इन टच विथ दिस नेपाली कुनै पनि पोलिटिक्स. आम नट सो इन्टु इट, छ मलाई खासै थाहा छैन. Okay. The reason for it is रिजन इज अब आफैले केही गर्न सक्ने होइन है. अब त्यत्तिकै मान्छे कराएको सुनेर, आर्ग्यु गरेको सुनेर बेकारमा आफ्नो मात्रै माइन्ड खेर जान्छ जस्तो लाग्छ कि मलाई चाहिँ. आफूले okay. के गर्न सक्ने भए पो अब you listen to it, you analyze it, and then अब के गर्न सक्ने भए पो you do something होइन. अब म चाहिँ के, I don't think I can do anything about it right now, so I don't usually spend time on it. But I'm not saying that it's bad to spend time on it. It's always good to be updated and on the के भन्छ सबै कुराको बारेमा जानकारी हुनु त एकदम राम्रो हो. तर आई डोन्ट डु इट. मैले पनि अलिअलि त थाहा भइराख्नुपर्ने हो. अलिअलि त मलाई थाहा पनि छ होला, तर नट समथिङ आई स्पेन्ड एज मच टाइम अन. सो आई डोन्ट हेभ एन एन्सर टु यर क्वेसन. It's fine. तिमीले I think you've answered it. Okay, केही गर्न सक्ने भए पो you can do something about it भन्यो होइन. So what do you think politicians should do होइन, अथवा one or two things you think they should do to kind of bring young people like you अथवा to attract young people like you कि एक दुईवटा कुरा चाहिँ what can they do? पहिलो कुरा त भनेको बी प्रोएक्टिभ होइन. जे कुरा पनि गरेछ, अब बाटै बनाउनेको कुरा गऱ्यो भने पनि एकदम होला गरिरहेछ होला, तर एकदम स्लो भयो क्या. अब यु हेभ टु मान्छेलाई त्यत्तिकै गाह्रो पनि भइरहेछ. अब हाम्रै अब बाहिर कुरा गर्ने हो भने पनि बाटो बनाइरहेको 2-3 महिना हुन लागिसक्यो. अझै पनि त्यस्तै छ कि ग्राभल गरेर त्यत्तिकै छोडेर आएछ. सो दे हेभ टु बी क्विक. डिसिजनहरू फटाफट लिनु पऱ्यो. या सो द्याट्स द फर्स्ट थिङ. अनि सेकेन्ड कुरा भने चाहिँ
अम, नेपालको कन्टेक्स्टमा चाहिँ अब आपसमै झगडा परिरहेको हुन्छ। अब कसलाई सुन्ने, कसलाई नसुन्ने, को राम्रो, को नराम्रो थाहा हुँदैन अनि सो या Okay. Okay, at least be proactive भने होइन, ताकि young people can relate to it more. अहिले गफ गरेर टाइम स्पेन्ड गर्नुभन्दा पनि डु समथिङ, प्रुभ यर सेल्फ होइन, अनि त्यसले चाहिँ मेबी यङ पिपल विल बी अट्र्याक्टेड टु यु। यु अल्सो टक्ड अबाउट एक्टिभिजम कि एकचोटि आई हर्ड यु मेन्सन एक्टिभिजम, यो इन्ट्रेस्ट इन एक्टिभिजम. हाउ डु यु थिङ्क एक्टिभिजम is related to politics in a little, in some ways? आई थिङ्क अब वाट एभर पोलिसिज यु डोन्ट लाइक, यु डोन्ट अग्री विथ or whatever changes you want, you protest for that. So त्यही हो जस्तो लाग्छ मलाई चाहिँ. So So, you work for the changes that you want. okay, so does that kind of imply that you're interested in politics but just not agreeing to the way politics is being done? Yeah, I think I am interested in politics for the future, but for now, I don't think I'm spending time on it. Okay, I definitely understand that. What does fairness mean to you? Fairness as in life is fair, not fair भने जस्तो, Context चाहिँ के हो? just in general. अब fairness भनेको it's like equalityको कुरा गर्छौँ होइन? So fairness is in many ways kindness जस्तो लाग्छ. So we treat each other with love. We treat each other with के भन्ने? Yeah, with love, kindness भयो, with love. We understand each other, we understand each other's problems, we treat each other. अब जस्तै म चाहिँ अब क्रिस्चियन स्कुलमा गएकोले गर्दाखेरि म यही इक्जाम्पल दिन्छु है. इट सेज लभ यर नेबर्स एज यु लभ यर सेल्फ भनेर जस्तै गरेर आई थिङ्क इट्स जस्ट द टुगेदरनेस एन्ड लभिङ बिट्विन कोही पनि मान्छेको बिचमा चाहिँ कसलाई पनि नहेप्ने त्यस्तो त्यस्तो अब मायै हो जस्तो लाग्छ ठुलो कुरा त. Okay. Okay, सबभन्दा ठुलो कुरा चाहिँ माया नै भयो. Nice. All right. What do you spend most of your money on? You can always choose to say, I don't want to answer this question. मोस्ट अफ माई मनी अहिले करेन्टली कि सधैँ? सधैँ in general, what's your biggest expense भने जस्तो कि? If I didn't have family in the US, it would probably be musical gear होइन. तर उहाँहरूले चाहिँ they are so nice that they always मैले even if I say I'll pay for this is मेरो पर्सनल कुरा हो, please don't bother to pay. But they're so nice that they'll always pay for it. So if they weren't in America or if they weren't outside, yeah, then musical gear would be my most त्यो एक्सपेन्सेसको लिस्टमा सबैभन्दा हाई. तर अब आई डोन्ट थिङ्क आई स्पेन्ड पैसा चाहिँ म अब सोचेरै खर्च गर्छु जस्तो लाग्छ कि. If you have to talk about my parents and I think it would be my school fees because it's quite expensive. But me, I don't think I spend money. So yeah, आफैले त म खालि गिटार स्ट्रिङ त्यस्तोहरू मात्र किन्छु. Okay, nice. Okay. मैले चाहिँ त्यो एक्सपेक्ट गरिरहेको थिएन, तर फाइन. अलिअलि यो कुकुर भुकिरहेको पनि आवाज छ, सो ट्राई एन्ड इग्नोर द्याट होइन.
So seriously, you've seen education system in Nepal, कसरी function गर्छ अनि all of that, and I also understand that you don't want to be a part of politics at this moment, किनभने for whatever reasons. तर पनि होइन 10 years down the line you become the भनौँ न मिनिस्टर अफ एजुकेसन इन नेपाल दुई चारवटा कुरा चाहिँ यु सी भेरी भिजिबली एन्ड युल चेन्ज के म चाहिँ एजुकेसन मिनिस्टर भए चाहिँ यो दुई तिनवटा कुरा चाहिँ म इमिडिएटली चेन्ज गर्थेँ भन्ने जस्तो भयो भने वाट वुड दोज थिङ्स बी You're saying Minister of Education, one, right? Yeah. हजुर So I think first thing would be increasing the pay of teachers. किनभने why I'm saying that is that अब अहिले त if we just look on the surface, schools um, are bringing in recruiting people who अब अरू अरू काममा एक्सेप्ट नभए पनि अब टिचर त बनेर खान्छु नि भनेर भने जस्तो हुन्छ नि है नेपालमा त अब सो द मोस्ट इम्पोर्टेन्ट थिङ इज द्याट टिचरको पे बढाउनु पर्यो सो देन स्कुल्स क्यान अल्सो डिमान्ड नि मलाई यो यति क्वालिफिकेसन चाहिएकै हुनु पऱ्यो यो ट्रेनिङ लिएकै हुनु पऱ्यो भनेर भन्नु पायो नि त अब बेसिक स्यालेरीमा राख्ने हो भने त not good quality teachers will not be interested to teach neither because the salary is low नेपालमा त not नेपाल anywhere राम्रो salary छ भने पो they'll be interested. So I think that's the biggest thing that needs to change. And after that comes mentality. I think mentality चाहिँ once you increase the standards, the mentality पनि automatically change हुँदै जान्छ जस्तो लाग्यो कि ट्रु ओके once you increase the standard mentality comes after that होइन आफै चेन्ज हुँदै जान्छ if you look back at your life Shreyas and then भनौँ न यो 18 years old अब पास्ट 18 वर्ष तिम्रो 18 वर्षलाई चाहिँ फर्केर हेर्दा अभियसली पहिलो 2-3 वर्ष त याद हुँदैन होला कम्तीमा पनि होइन तर इफ यु लुक ब्याक वाट आर 3 थिङ्स द्याट युआर भेरी प्राउड अफ के त्यो सम्झ्यो भने पनि इट ब्रिङ्स अ स्माइल अन यर फेस अनि समथिङ यु वुड गिभ अ प्याट अन यो ब्याक भनौँ न Okay. वेल डन सिरियस भन्न मिल्ने खालको 3 थिङ्स युभ डन फर्स्ट कुरा चाहिँ म यो कुरा भन्नु अगाडि चाहिँ यो ब्याक स्टोरी दिनु चाहिँ इम्पोर्टेन्ट छ है सो म 15 इयर्स हुने बेला चाहिँ म त्योभन्दा अगाडि चाहिँ एकदम एथलेटिक फुटबलमा रनिङ यताउति सबमा पार्टिसिपेट गरेर अब राम्रै पनि थिएँ होइन अनि 15 इयर्स ओल्ड हुँदाखेरि चाहिँ मेरो फुटबल खेल्दाखेरि मेरो एसिएल टेयर भयो क्या अनि त्यसपछि चाहिँ अब एकदम स्याड भएर मलाई मनपर्ने चिजै गर्न पाएन भने जस्तो लाग्थ्यो अनि त्यसपछि अपरेसनहरू पनि गर्नुपर्ने के कुरा भएको थियो त्यसमा पनि द डक्टर्स वरन्ट स्योर के गर्नुपर्छ भनेर बिकज आई वाज अल्सो यङ अनि 18 इयर्स नभएसम्म अपरेसनहरू पनि गर्न नमिल्ने जस्तो अनि त्यसपछि डक्टर्स वर अल्सो अन्स्योर त्यसैले हामी पनि अब के हो थाहै छैन अनि मेरो एसिएल चाहिँ त्यो बेला टेयर भएको थियो अनि त्यसपछि यस्तै 9 months जस्तो चाहिँ म कम्प्लिट रेस्टमा भयो कुनै पनि स्पोर्ट एक्टिभिटी गर्दै गरेन त्यसपछि चाहिँ मैले अब लेट्स ट्राई भनेर अलिअलि एक्सर्साइजहरू गर्न थालेँ अनि त्यसपछि त्यस्तै 2 months जस्तोमा चाहिँ हाम्रो स्कुलको एथलेटिक्स डे थियो कि अनि त्यसमा चाहिँ आई टुक पार्ट इन 800 meter रेस आई हेड नेभर डन द्याट बिफोर अनि देयर वाज वान गाई उसलाई चाहिँ अरू त्यस्तै एकदम ट्यालेन्टेड रनरहरूले चाहिँ उसलाई हराउन खोजिरहेको 3-4 वर्षै भइसकेको थियो कि होइन अनि त्यसपछि म चाहिँ त्यहाँ गएँ अनि त्यसपछि साथीहरूले पनि त लड्ला है तँलाई के होला है भने होइन बट आई थिङ्क आई वाज कन्फिडेन्ट म चाहिँ गर्छु नै भनेर गएको होइन त्यसपछि आई थिङ्क द्याट 800 meter race was
I think my life defining my I think I learned a lot about myself in that race. So 2 rounds हुन्छ होइन 400 मिटर्सको 2 rounds. So फर्स्टदेखि नै I was pretty good. तर but then that guy was way ahead के अनि त्यसपछि गए त्यसपछि इभन विथ माई इन्जर्ड फुट त्यो बेला होइन एउटा फन्नी स्टोरी छ त्यो बेलामा लन्च खाएर गएको थिएँ होइन अनि त्यसपछि हाम्रो स्कुलको दिदीले मलाई टन्नै अचार हाल्दै थियो कि अनि अचार पेटमा पुरा गडबड गडबड भएर तर पनि म दौडेँ है अनि त्यसपछि लास्टको 50 होइन 150 मिटर्स जस्तो चाहिँ म यति स्प्रिन्ट गरेँ कि पहिला चाहिँ म खास यस्तै लङ डिस्टेन्स रनिङमा गर्दै गर्दैन थिएँ अनि पहिला चाहिँ 100 मिटर 200 मिटर बाहेक अरू गर्दैन थिएँ यसपालि चाहिँ 800 मिटर गरेको अनि त्यसपछि आई वाज सेकेन्ड अन्टिल लाइक 600 मिटर मार्क एन्ड देन त्यहाँबाट चाहिँ आई ऱ्यान सो फास्ट द्याट अब द गाई थट द्याट हि ह्याड वान उसको जम्मा 20-30 मिटर मात्र बाँकी थिए बट देन आई एट द लास्ट कति इभन लेस देन अ सेकेन्ड आई ओभरटुक हिम आई केम फर्स्ट के अनि त्यो बेला चाहिँ आई थट द्याट इफ आई क्यान बिट दिस गाई हु अब एकदम खतरै रनर थियो कि ऊ चाहिँ इफ आई क्यान बिट दिस गाई विथ माई इन्जर्ड फुट आई थिङ्क आई क्यान डु एनिथिङ इन लाइफ भने जस्तो लाग्यो if I try my best, if I put my 100%, I think I can do anything in life. भनेर मलाई चाहिँ अब त्यो जोस आयो त्यो आत्मबल आयो जस्तो लाग्यो that Awesome. was one एकदम अविस्मरणीय के भन्छ नेपालीमा Okay. मेमोरेबल Okay. Try गरेकोमा I'm really proud. You at least try to pronounce that word. हतपत कसैले सक्दैन त्यो वर्ड अलिक गाह्रै छ म आफू पनि ट्राई गर्नेवाला छुइनँ आइम नट गोइङ टु करेक्ट यु अनि अर्को भने चाहिँ I started playing piano when I was 7 होइन सो म चाहिँ पहिला सेन्ट जेभियर स्कुलमा पढ्थेँ कि अनि उहाँ स्कुलको चाहिँ 50 इयर्स एनिभर्सरी थियो अनि त्यसमा चाहिँ आई वाज प्रिभिलेज इनफ टु प्ले 2 songs देयर एन्ड देन आई थिङ्क आई प्लेड जस्टली के भन्छ अलिअलि मिस्टेक त भयो तर आई थिङ्क आई वाज for my age, I think I was 8 years old. For my age, I think I did pretty well. So त्यो बेला चाहिँ मैले टाइटानिक बजाएको थिएँ अनि त्यसपछि ब्यालेट पोर एडलिन भन्ने रिचर्ड क्लाइडरम्याक्सको पियानो पिस बजाएको थिएँ त्यो चाहिँ आई डोन्ट रिमेम्बर सो वेल अलिअलि याद छ तर फ्रम वाट आई हियर फ्रम माई पेरेन्ट्स एन्ड माई फ्यामिली आई थिङ्क द्याट वाज प्रिटी गुड त्यो नाइस भयो अनि त्यसपछि थर्ड कुरा चाहिँ या थर्ड कुरा चाहिँ के हो भने my mom when I was in grade 3 my mom took me to त्यो आउटस्ट्यान्डिङ अवार्डहरू हुन्छ नि हो त्यस्तोमा चाहिँ मलाई लानुभएको थियो कि अनि she said my dream is one day you'll also get that अनि त्यसपछि हामी पनि स्टेजमा गएर तिमीसँग अवार्ड लिन पाउँछौ भनेर भन्नुभएको थियो कि अनि त्यसपछि आई थिङ्क वेन आई गट टु ग्रेड 9 त्यो दिन चाहिँ फर्स्ट टाइम आई गट द्याट अवार्ड एन्ड देन आई थिङ्क आई वाज रियली प्राउड किनभने अब आफ्नो आमा बुवालाई त्यस्तो सपना पुरा गर्न पाएकोमा चाहिँ आई वाज रियली ह्याप्पी विथ माइसेल्फ त्यसपछि चाहिँ आई अल्सो गट लाइक त्यो एउटा भयो अनि अर्को 3टा पनि मैले अवार्ड पाएको थिएँ कि त्यसपछि चाहिँ सो द्याट वाज माई फर्स्ट टाइम सो द फर्स्ट टाइम इज अलवेज मोस्ट मेमोरेबल जस्तो लाग्छ Absolutely. First time is always most memorable. त्यही त अब खै कति ट्यालेन्ट है रनिङको पनि कुरा आयो अहिले सो तर म त्यो साइडमा जान्न अहिले ओके अनि हाउ डु यु डिल विथ फेलियर्स वाट्स यर स्ट्राटेजी फर डिलिङ विथ फेलियर्स किनभने नट लाइफमा
things don't always go according to your wishes. And so how do you deal with it then? फेलियर भन्नुपर्दाखेरि चाहिँ मेरो लाइफमा चाहिँ त्यस्तो सिग्निफिकेन्ट फेलियर चाहिँ आई हेभन्ट फेस्ड सो फार. सो इन एनी अब सानोतिनो फेलियरबाट पनि त हामीले सिक्न सक्छौँ नि. अब त्योबाट मैले सिकेको लेसन भने चाहिँ अब फर इक्जाम्पल मैले एकछिन है, गिभ मी 1 सेकेन्ड, I'll come back. So this Okay. guitar I built when I was 13 होइन. I built. बिल्ट बनाएको भनेको अब बनाएको भन्नु काठ काटेर बनाएको चाहिँ होइन होइन. तर दिस थिङ वाज लाइन, मेरो खास यो बुवाको गिटार हो कि. उहाँ पनि पहिला जस्तै 17-18 हुने बेलामा हि वाज क्वाइट इन्टु म्युजिक, अहिले पनि हुनुहुन्छ. बट दिस इज एक्चुली हिज गिटार. अनि पछि चाहिँ अब आफ्नो काममा व्यस्त भएर अनि बजाउनु पनि पाउनु भएन. अनि यो चाहिँ मेरो हजुरआमाले बचाएर राख्नु भएको रहेछ कि. तर बचाएर भन्दाखेरि अब फालेर अब कुनामा थियो होइन. तर खाली सिसीलाई चाहिँ दिएर पठाउनु भएको थिएन रहेछ. सो मलाई चाहिँ एकदम एउटा इलेक्ट्रिक गिटार चाहिरहेको थियो. तर अब पसलमा पनि गयो, मन पराए चाहिँ अति नै महँगो, अरू चाहिँ अब खासै इन्ट्रेस्टिङ नलाग्ने कि. अनि म चाहिँ अब आफ्नै बनाउनु पऱ्यो भनेर अनि आई ब्रट दिस होम. अनि के पनि थाहा थिएन. आई जस्ट वाच युट्युब. अनि त्यसपछि युट्युब हेर्दा हेर्दै सिकेँ यसको अब के एस्पेक्टहरू हुँदो रहेछ, अब इलेक्ट्रोनिक्सहरू कसरी गर्ने. सो आई लर्न द्याट. एकदमै गाह्रो भएको थियो है. अनि इट टुक मी लाइक मेनी ट्राइज. सो अरू कुराहरू त मैले ठिकै बनाएँ है. लास्टमा गएर फिनिसिङ चाहिँ आई वान्टेड इट ब्ल्याक होइन. तर अब अहिले त ब्ल्याक छैन. अनि त्यसपछि ट्राई गरेँ, स्प्रे पेन्ट गरेँ, अरू पेन्ट गरेँ, के गरेँ. अनि लास्टमा गएर आई डिडन्ट लाइक इट के. अनि यो कुरामा चाहिँ एकदमै धेरै एफर्ट पनि, दिनभरि बसेर खाक्सी लगाउँथेँ, के गर्थेँ. अनि अब त्यसमा आई ह्याड इभन गिभन अप एट वान पोइन्ट होइन. अनि बट देन के हो भने चाहिँ एकछिन है, म एकछिन आफै कन्फ्युज भएँ. मलाई पनि त्यस्तो भइरहन्छ, तर म देखाउँदिनँ. आई जस्ट टकिङ के. तपाईँ क्वेसन के थियो मैले बिर्सेँ. How do you deal with failures? What's your strategy for सो dealing या with failure? आई फेल्ड होइन. कति फर्स्ट लेयर पेन्ट हालेँ, त्यसपछि मन परेन कि अब मिलेन. अब यसमा पनि टेक्निकल एस्पेक्टहरू के मिलेन. सो आई इभन गट डिस्करेज. आई इभन डिस्कन्टिन्युड फर अ वाइल. सो मेरो स्ट्राटेजी चाहिँ के थियो भने बाई मिस्टेकै भएको स्ट्राटेजी भनौँ है. सो आई वुड स्टप फर अ वाइल and then do something else, divert my mind होइन. And then after that I think of it again and then के भन्छ हौसला लिएर फेरि आई स्टार्टेड फ्रम द बिगिनिङ के. अनि फर मी अब अरू कुरा भन्यो भने चाहिँ फेलियर एक्सेप्ट गर्नु नै एउटा सबैभन्दा ठुलो फेलियर जस्तो लाग्छ. अब फेलियर एक्सेप्ट नगर्ने हो भने चाहिँ यु हेभ टु किप स्टार्टिङ ओभर अर किप के भन्ने फेरि रिपिट गर्नु नै. अब आई थिङ्क द्याट्स द फेलियरलाई एक्सेप्ट गर्यो भने चाहिँ युआर द बिगेस्ट फेलियर जस्तो लाग्छ कि. सो यु एक्नोलेज युर फेलियर एन्ड देन यु स्टप फर अ बिट एन्ड देन यु डु समथिङ एल्स एन्ड देन आफ्टर your mind is more fresh, you come back to what you were originally doing and then you focus on it again. So मेरो लागि चाहिँ बिचमा एउटा ब्रेक हुनु चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्यो. सो यो गिटार गर्ने बेला पनि मैले धेरै नै टाइम स्पेन्ड गरेँ, धेरैचोटि हार पनि खाएँ. तर
आई केम ब्याक टु इट बिकज प्यासन थियो. अब अर्को कुरा भनेको प्यासन पनि हो. अब if I wasn't passionate enough to complete it, then I probably wouldn't have completed it. So I think I'd like to tie this onto my music. So अब मान्छेले हबी मात्रै हुनसक्छ भनेर भन्छ नि. अब इफ युर प्यासनेट अबाउट इट देन युल मेक स्योर जति नै फेल भए पनि, जति नै नमिले पनि, एट दि एन्ड इफ you're passionate enough, I think you'll succeed. So yeah, if you're failing over and over, I think the success is that you get up. अब दौडिनेकै कुरा गरेर पनि लड्यो भने फेरि उठेर दौडिनु नै त्यो नै ठुलो कुरा भइसक्यो नि त. त्यो नै ठुलो सक्सेस भइसक्यो नि त. सो आई थिङ्क take a break, do something else, divert your mind, um, and then get back with more energy, more enthusiasm. So I think that's my strategy for failure. टेक अ ब्रेक होइन, अनि त्यसपछि डिस्ट्र्याक्ट यर माइन्ड अनि कम ब्याक विथ मोर एनर्जी. Mm-hmm. दिस इज आई थिङ्क मेरो लागि चाहिँ यो सेसनको बिगेस्ट लर्निङ. मैले चाहिँ यसरी कहिले पनि हेरेको थिइनँ. सो देयर इज अ प्रब्लम, अलिकति डिस्टेन्समा जाऊ, टेक अ ब्रेक. मेबी मैले आफूले इन्टरप्रेट गरेर चाहिँ मेरो आफ्नो म्याप अफ द वर्ल्डलाई युज गरेर. सो आम युजिङ your strategy in my map of the world. So I would भनौँ न create a distance between the problem and me. त्यसले गर्दाखेरि I will get a new perspective अनि maybe a new Yeah. solution होइन, अनि go back at it and work on it. अनि the other thing I liked or I learned from you right now was um, success is very related to अथवा very connected to with your passion. So if you're passionate about it, keep at it. And if you're not passionate about it, maybe it's not worth the time, right? To Yeah. keep Yeah. repeating it over and over again. But if Yeah. you're passionate about it, repeat, repeat, repeat. That's what you said. I don't know what you said, but that's what I Okay. understood. Yeah. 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 You For understand. me, You understood it correctly. okay, nice. तर So thank you. मसँग अब त्यो सबै भन्ने चाहिँ अब मसँग अधिकार पनि छैन होला. आइएम नट द्याट एक्सपिरियन्स्ड. म त्यति के भन्नु, आई डोन्ट हेभ रियल लाइफ experience. From whatever small knowledge, small experience I have, I think I can share that much. तर मैले भनिरहनु पर्दैन होला, तर again there's a lot of humility in you होइन. So अब गिटार बनाएको भनेर गिटार पनि ल्याएर देखाउनु भयो, अनि त्यसपछि म रनिङ पनि गर्छु, यो पनि गर्छु. अब त्यो ट्यालेन्टको लिस्ट अब हुन्छ नि. होइन त्यो त अब एउटा दुइटा तपाईँले बेस्ट मोमेन्ट भन्नेपछि त अब बेस्टै भन्नु पऱ्यो नि. ट्रु. तर त्यो मान्छेहरूको बेस्ट मोमेन्ट्समा त्यो हुँदैन नि त, सबै मान्छेकोमा हुँदैन भनौँ न. सो अभियसली इट इज समथिङ स्पेसल. Seriously, if you would not you would, if you were invisible होइन for 1 week, how would you spend that week? Invisible. Okay. That's something I've never thought of. If I were invisible, I think I'd travel. अब इन्भिजिबल हो भने त अब मान्छेको बिचबिचमा गएर एयरपोर्टबाट सिधै प्लेनमा गएर हुन्छ नि. आई थिङ्क नट राइट नाउ बिकज अफ दिस कोभिड एन्ड अल द्याट. तर इफ नर्मल थियो भने चाहिँ आई थिङ्क आइड प्रिफर टु ट्राभल बिकज ट्राभलिङ इज क्वाइट एक्सपेन्सिभ. अनि सो इन्भिजिबल भयो भने त डाइरेक्टली प्लेनमा गइदिनु पायो नि त. अनि त्यसरी चाहिँ आइड लाइक टु ट्राभल. अनि ट्राभलिङबाट पनि यु गेट लट्स अफ एक्सपोजर, यु गेट लाइफ एक्सपिरियन्सेस. अनि नयाँ कुराहरू धेरै सिक्न पाइन्छ नि त. सो आई थिङ्क या आइड स्पेन्ड माई विक ट्राभलिङ टु डिफ्रेन्ट प्लेसेस. Okay, traveling to different places. हेर्नु पाउनु नै ठुलो कुरा हो नि त. कति मान्छेहरूले नयाँ कुरा हेर्नै पाएको हुँदैन. सो या, even viewing would be a big
रमाइलो हुन्छ जस्तो लाग्छ। अब अभियसली ट्राभल गर्ने बेलामा अब you won't be able to, if you travel alone you won't be able to talk with friends and ramailo celebration. So you probably won't be able to do that. But if I'm invisible, I'd like to travel just to even about see other cultures, see other places. Yeah. ओके, नाइस। यति हो, अब सेल्फी चाहिँ लिन पाइँदैन होइन, ट्राभल गर्दाखेरि पनि द्याट्स द्याट्स अ बिग प्रब्लम हुन्छ होला कसै कसैकोलाई। यु टक्ड अबाउट फ्रेन्डसिप के, वाट डज फ्रेन्डसिप मिन टु यु? mm, Friendship, I think for me, I'm not friendship भनेर अब म सबैको साथी चाहिँ I don't think I'm that kind of person है. I have friends, I'm friends with everyone होइन, तर मिल्ने साथी चाहिँ मेरो कमै छ कि. सो आई ओन्ली, अब म त्यो साथीसँग एकदम मिल्छु when I am sure that he will always be there for me. And yeah, so for me friendship is loyalty, friendship is being there when you're needed, अनि friendship is, yeah, यही दुइटा कुरा हो जस्तो लाग्यो मेन मेन त. लोयल्टी हुनु परिहाल्यो, you don't like, yeah, you always support your friend, अनि you're always there when your friend needs you. So म पनि I also try to be that kind of friend, and then I also expect my friends to be like that. ओके, नाइस। लोयल्टी र your friend needs to be there when you need him or her. Yeah, yeah. ओके, कस्तो खालको मान्छे चाहिँ क्यानट बी योर फ्रेन्ड? अघि चाहिँ मैले मेन्सन गर्नु बिर्सेँ है, तर अदर थिङ इज अल्सो द्याट मान्छे पनि अब भलाद्मी हुनु पऱ्यो होइन. हि हेज टु बी नाइस, अरूलाई होच्याउने त्यस्तो भएन, नचाहिने एक्टिभिटीहरू गर्ने त्यो पनि भएन. सो या, आई लाइक टु एड दोज टु द प्रिभियस क्वेसन. अनि तपाईँले भर्खर के भन्नुभएको थियो, मैले फेरि बिर्सेँ. What kind of person will never be your friend? ओके, सो मैले भर्खर दुइटा भनेको त काम लगाइहालेछ नि त. अर्को भनेको अब दुई जिब्रे हुन्छ नि कोही कोही मान्छेहरू, अर्को झगडा पारिदिन खोज्ने, अनि त्यसपछि कुरा काट्ने त्यस्तो मान्छेहरू चाहिँ आई ट्राई टु स्टे अवे फ्रम. I Okay, like positive people. Okay? Those people who can lift me, those people who can bring my spirits high. I like those kinds of people. And yeah. okay, nice, nice. Tracy, you talked about self-expression. I know music is part of your self-expression. You talked about expressing your frustration, anger, love, sabai कुरा हैन. Um, Apart from music, how else do you deal with stress? Um, Stress, it depends what is causing the stress. So if it's something that you're supposed to do but it's not finished, then अब त्यसको त अब स्ट्रेस हुने त एउटा ठाउँमा छ. बट अन्टिल एन्ड अनलेस यु डु इट, त्यो स्ट्रेस त कहिले सकिँदै सकिँदैन. सो यु हेभ टु टेक इट द्याट वे इफ इट्स द्याट काइन्ड अफ स्ट्रेस. सो त्यही कलेजको एप्लिकेसनको कुरा गर्नु पर्दाखेरि पनि अब स्ट्रेस त थियो, मलाई एकदम धेरै स्ट्रेस थियो. अब कहाँबाट सुरु गर्ने पनि थाहा थिएन, के हो पनि थाहा थिएन. तर वान्स आई स्टार्टेड डुइङ इट, कम हुँदै गयो नि त स्ट्रेस. सो अन्टिल एन्ड अनलेस यु डिल विथ इट, आई डोन्ट थिङ्क यु के भन्छ त्यो कम हुने चान्सै छैन जस्तो लाग्छ. कतै न कतै त स्टार्ट गर्नु पऱ्यो, अनि त्यसमा यु बिल्ड अप अन इट. अब त्यसबाट केही सिक्ने हो कि त्यसबाट केही कम्प्लिट अपुरा काम पुरा गर्ने हो कि, अब त्यो त्यो नगरेसम्म त अब स्ट्रेस कम हुने त कुरै छैन. Okay, nice, nice, Tracy. I've only got two more questions about, before we end the session. Yeah. One is about writing. I know you also mentioned you write songs. I know. What is your
प्रोसेस अफ राइटिङ कि कतिजनाले भनिरहेको हुन्छ नि त यु हेभ टु बी इन अ स्पेसिफिक मुड टु राइट अथवा यु हेभ टु बी इन अ सर्टन काइन्ड अफ लोकेसन टु स्टार्ट राइटिङ यु हेभ एनिथिङ लाइक द्याट अनि वाट डु यु निड टु बी एबल टु राइट गुड सङ्ग्स Yeah, that's a good question. So, I've seen from many good artists, good bands that they find नयाँ ठाउँमा जान्छन्, quiet ठाउँमा जान्छन्. I think that's one strategy for me also. I'd rather be in a quiet place than अब धेरै मान्छेले हल्ला गर्नु सटाएको छ. I'd rather be in a quiet place with myself. So yeah, so I stay in a quiet place. I don't need to change the location, but quiet place is good. And then um, just I think songwriting, I don't try to force it. So I don't try to uh, अब भित्रैबाट नआएको चिजहरू चाहिँ आई ट्राई नट टु राइट. सो वन्स इट्स केही न केही फिलिङ भयो भने चाहिँ आई जस्ट जट इट डाउन कि अब फोनमा हुन्छ कि पेपरमै हुन्छ. आई जस्ट राइट दोज फिलिङ्स. अब कुनै एउटा फ्रेज इन्ट्रेस्टिङ लाग्यो भने त्यो लेखिदिन्छु. सो आई हेभ अ लिस्ट अफ अल द आइडियाज द्याट आई हेभ इन वान बुक. अनि त्यसपछि वेन आई एम इन द मुड अब एक ठाउँमा बसेर चाहिँ आई ट्राई टु मेक दोज फिलिङ्स, दोज इमोसन्स, दोज के भन्छ दोज कन्सेप्ट्स इन्टु सङ्ग्स. सो आई मन नै नलागेपछि त म आई ट्राई नट टु है. बट या वेन आइम इन द मुड अब आइडिया आउने बित्तिकै चाहिँ लेखिहाल्छु. तर वेन आइम इन द मुड आई ट्राई टु त्यो कन्सेप्टभित्र छिरेर अनि त्यसपछि त्यसबाट के हुनसक्छ आई ट्राई टु एक्सप्लोर द वर्ड्स. आई इभन युज के भन्छ द डिक्सनरी के. अब सबै वर्ड त थाहा हुँदैन नि. सो अनि अब कहिलेकाहीँ चाहिँ अब वेन युर डेस्परेट यु वान्ट अ राइम देन आई अल्सो युज देयर इज अ वेबसाइट कल्ड wordhippo.com. अनि त्यहाँ चाहिँ राइमहरू खोज्नु हुन्छ कि. सो देयर आई अल्सो इट्स अ बिट अफ चिटिङ. बट तर अब त्यही कुराले टाउको दुखाएर 3-4 दिन लगाउनु सट्टा आई डु इट इन 2 मिनटमा त्यसको आन्सर भेट्छ भने if it's the right thing that I'm looking for, then I put it in the song. Yeah. ओके नाइस नाइस मलाई चाहिँ यहीसँग रिलेटेड एउटा क्वेसन एडिसनल क्वेसन सोधिहालेँ है त. वाट्स द डिफरेन्स बिट्विन सङ राइटिङ एन्ड पोएट्री होइन पोम राइटिङ जे हुन्छ यो डु यु अल्सो राइट पोम्स कि वाट्स द डिफरेन्स द्याट? I have no experience writing poems, but I think पोएम भनेको पनि आफ्नो भित्री फिलिङ्सलाई शब्दमा परिवर्तन गर्नु नै हो जस्तो लाग्छ. सङ राइटिङ पनि त्यही हो. प्लस it has to fit into the music. I think that's the main difference. ओके डिफरेन्स भनेको चाहिँ इट जस्ट निड्स टु फिट इन्टु द म्युजिक मेलोडीसँग चाहिँ म्याच हुनु पऱ्यो राइट. हजुर. सो श्रेयस 7 years डाउन द लाइन हामी बाटोमा कहीँ भेट्छौँ अनि आई स्टार्ट अब हुन त ओके यो भेरी हम्बल तर हामी कोचमीको टिम चाहिँ त्यति हम्बल छैन कि. अनि सो स्टार्ट ब्रागिङ अबाउट होइन हाउ मच कोचमी इज डन अनि हामी कति प्रोग्रेस गऱ्यौँ अनि सबै कुरा होइन. अनि वी टेल यु यो लास्ट 7 yearsमा विभ ग्रोन दिस मच भनेर. अनि वी टेल यु ओके सो श्रेयस वाट हेभ यु डन इन द पास्ट 7 years अनि इट्स योर टर्न कि वाट वुड यु बी सेइङ टु अस इन 7 years? अब त्यसको लागि चाहिँ टाइम ट्राभलै गर्नु पर्यो. Yeah, mental. So you're basically asking me what I would like to do in the 7 years to come, होइन? What would you have done in the 7 years? त्यही त भयो नि. Seriously, if you dissect it too much, the effect of the question dies away. So, अब 7 years down the line चाहिँ अब प्लान भनेको I'd like to be something in the music field. Even if something small, I'd like to be something
केही न केही चाहिँ हुनु मन छ। वान डे अब एउटा दिस इज अ बिट इम्बेरेसिङ बट मैले चाहिँ होइन मलाई धेरै अब पढ भनेको रिस उठेर मैले चाहिँ अब यु वाच मी इन अ फ्यु इयर्स टाइम आइल बी पर्फर्मिङ इन फ्रन्ट अफ मेनी पिपल भनेर भनेको थिएँ होइन। नम्बर चाहिँ नभनौँ है, धेरै नै हाँस उठ्दो हुन्छ। तर या आइड लाइक टु बी डुइङ द्याट इन 7 years टाइम। आइड लाइक टु बी पर्फर्मिङ इन फ्रन्ट अफ a large number of people, and I'd like to be inspiring them in any way possible. अब मैले मेरो लाइफ डिसिजन्स होस् कि जस्तै म्युजिसियन बन्नमा सपोर्ट होस् कि आर्टिस्टलाई आर्टिस्ट बन्नमा सपोर्ट होस् कि कुनै पनि कुराबाट आइड लाइक टु encourage the people to follow their passion, and then also I'd like to be something, yeah, in music. So I'd like that मान्छेहरूले मेरो म्युजिक मन पराइदियोस्. Yeah, I think that's the main thing for me. I'd like to just help the people who are trying to follow their passion. नाइस। मलाई चाहिँ या टकिङ टु यु हेज बिन भेरी इन्सपायरिङ इन मेनी Thank you. डिफ्रेन्ट वेज। जस्तो अब तपाईँ जस्तै नै हम्बल हुन पनि ट्राई गर्छु। यति धेरै ट्यालेन्ट भएर पनि यो भेरी डाउन टु अर्थ। अलिसाले पनि त्यही नै देखिरहेको छ, लभ हाउ ट्यालेन्टेड येट डाउन टु अर्थ यु आर भनेर। सो या भेरी इन्सपायरिङ, भेरी अहिले सिरियसली एक्सप्लेन गर्दै जाँदाखेरि पनि सो मच यु क्यान डु, यु नो हाउ टु डु भन्ने कुरा है। एन्ड द्याट्स नाइस टु सी। एन्ड आइएम there's not much I can say except कि त्यो when you're performing in front of many people, हामी 3 जना 4 जना छौँ कोस्मीको टिम। त्यो चाहिँ डोन्ट फर्गेट टु गिभ अस सम डिस्काउन्ट्स होइन। नेपाली कल्चर त्यही नै त हो होइन, भइहाल्छ नि। डिस्काउन्ट माग्ने भाइ। सो श्रेयसलाई मैले चिनेको छु भन्दै आई विल बी प्रब्ली अन द लाइन asking for 50% discount or something like that. फ्री टिकट नै पठाइदिएला नि त, अब त्यस्तै भइहाल्यो भने त। ओके, नाइस नाइस। यो चाहिँ म सम्झिराख्छु। सम्झिनै पर्दैन, इट्स अन युट्युब अब त। सो थ्याङ्क यू सो मच श्रेयस, आई रियली इन्जोइड टकिङ टु यु। अनि मैले चाहिँ जुन त्यो यो स्ट्राटेजी फर फेलियर समथिङ द्याट आई विल ट्राई, किनभने इट साउन्ड्स भेरी लजिकल। अनि समथिङ आई थिङ्क कुनै पनि फेलियर रिलेटेड अथवा सेटब्याक रिलेटेड अप्रोचमा चाहिँ काम गर्छ जस्तो लाग्छ। सो थ्याङ्क यू फर द्याट एज वेल, समथिङ आई विल ट्राई स्ट्रेट अवे। थ्याङ्क यू अनि सो कुनै मच फर इन्भाइटिङ मी। मेरो त फर्स्ट टाइम हो। आई डोन्ट नो हाउ वेल आई डिड, हाउ ब्याड आई डिड, तर या दिस वाज माई फर्स्ट टाइम, पहिलो एक्सपोजर हो। आई थिङ्क आई लर्न अ लट फ्रम इट। यु आर थ्याङ्क यू। असम, यु आर असम सिरियस। अब मैले भन्ने भन्दा पनि आम स्योर कमेन्ट्समा हेर्दाखेरि पनि गेटिङ अ लट अफ सपोर्ट होइन। Yeah, अनि also I'd like to really thank all the people who came to support me. मैले इन्स्टाग्राममा बिहान मात्र हालेको थिएँ, धेरैजना मान्छे आइदिनु भएछ। I'd really like to thank you from the bottom of my heart. Thank you for your support अहिलेसम्म। एन्ड देन कन्फ्लिक्टिङ इमोसन्स पनि रिलिज हुँदैछ, त्यसको लागि पनि पेसेन्टली वेट गरिदिनु होला। अनि या, थ्याङ्क यू सो मच। नाइस। सिरियस, अनि नबिलाले भन्दै थियो यो गोइङ टु के एउटा सरप्राइज सङ छ भनेर एट दि एन्ड, कि या यु गोइङ टु मैले त्यही, if you want to hear it, I can play a little bit of conflicting emotions, maybe just the chorus. यो मैले चाहिँ खालि अहिले ब्लफ मात्र हानेको थिएँ। नबिलाले ह्याड सेड नथिङ एट अफ द सोर्ट होइन। सो डेफिनेटली इन्ट्रेस्टेड नि। Yeah, I can play it. एकछिन है, मेरो फोन यहाँ रहेछ। Okay. So how long do we have time wise? अर्को 3 घन्टा मात्र छ। मलाई त 3 मिनट भएपछि। ओके देन, यो चाहिँ खास गीत चाहिँ धेरै मान्छे चाहिन्छ। यु निड अ ड्रमर, यु निड अ बेस गिटारिस्ट, यु निड अक्युस्टिक गिटारिस्ट, यु निड इलेक्ट्रिक गिटारिस्ट, यु निड अ सिङ्गर। बट अहिले लिमिटेड वान म्यान के अरे अक्युस्टिक गिटार एन्ड vocalsको I'll just give you a little bit of the song. So
अलिकति टेस्ट दिन्छु अनि त्यसपछि बाँकी चाहिँ मेबी पछितिर when the song is released or maybe even before that. Okay, I'll play it then. Git is in English, so yeah. No, actually, I think I'll play the whole song. Okay. No one watched me, had my back. No one found me, I was lost. Always the masters of war who killed our love. I was hurt and I was locked. Only the sight of war, away from my sane world. All I knew was gone. Conflicting emotions in a hideaway. Could lie low but not run away. It's not a thrill I wanted to share. Still it brings back tears. Deformed world, diffused brains, and all hearts of stones. Deformed world, diffused brains, and all hearts of stone. I lay awake, frightened to sleep. Thoughts flashing in my brain. Conflicting emotions in a hideaway. Could lie low but not run away. It's not a thrill I wanted to share. Still it brings back tears. A city of struggle, no clue. I cobbled myself and ran through. Never you held my hand. Oh, you stared me through. Deformed world, diffused brain, and all hearts of stones. Deformed world, diffused brains, and all hearts of stones. I don't need no picture, I have it all in my head. Thank you. Awesome. मैले सोचेकै थिइनँ I would be hearing a song from you. Extremely talented, होइन? I'm sure you'll do amazing in music industry. अनि भेरी प्रिभिलेज म चाहिँ मेरो कम्प्लिटली पुरै टिमको तर्फबाट पनि थ्याङ्क यू नबिला बानु श्रीना प्रधान विश्वेश म सो थ्याङ्क यू सो मच मैले यो Thank you. प्रिभिलेज पाएँ Thank you so much. असम असम सङ तिमीले आफैले लेख्या हो नि होइन यो गीत पनि Hazır. This is conflicting emotions. त्यही त नाइस Yeah. यो 15-year-old हुने बेलामा लेखेको. This is the one. Yeah. है नाइस नाइस सो थ्याङ्क यू सो मच श्रेयस you just made the whole session so much better by singing at the end of it. मैले खास Nabila hadn't said anything about you singing. मैले I just tried. हुन्छ नि usually we don't ask people to sing unless they want to. I'm sure everywhere you go, people ask you to sing. I don't go anywhere. Lockdown. Okay. Then this way we gave you some space this way. There's nothing to be grateful about. But we enjoyed your song so much. And again, thank you so much. Learned so much from you, and I'm sure a lot of people will learn from
your strategies, from your experience as well. And thank you so much for being a part of this session. Yeah, thank you so much. You were an awesome interviewer. भन्नु पऱ्यो है, राम्रो रमाइलो कन्भर्सेसन भयो एकदम। अब Right. मलाई के भन्छ, युट्युबमा लाइभ गएर भनेरै थाहा भएन है, अब हामीले नर्मल कन्भर्सेसन गरेको जस्तै मात्रै भयो। सो थ्याङ्क यू फर मेकिङ मी फिल सो कम्फर्टेबल एन्ड थ्याङ्क यू फर ह्याभिङ मी। Most welcome, and very flattered. Um, okay, so I'll just keep you on backstage, yes, I like, and I'll just tell end the show, and then I'll meet you backstage. Don't go, eh? ओके, या And before we go, you have a YouTube channel, case या up. या Okay, युट्युब just mention च्यानलको that. नाम चाहिँ श्रेया श्रेष्ठ नै हो है। सो इफ यु जस्ट टाइप इन श्रेया श्रेष्ठ युड गेट लाइक अरेन्ज एन्ड ब्ल्याक लोगो छ, बिचमा श्रेया श्रेष्ठ भनेर लेखेको लोगो छ होइन। सो युट्युबमा चाहिँ यु क्यान गो फलो मी देयर, एन्ड इन्स्टाग्राममा इट्स एट श्रेयास म्युजिक, फेसबुकमा पनि एट श्रेयास म्युजिक, सो यु क्यान जस्ट फलो मी देयर। अनि या, यु प्लिज फलो मी देयर, अनि यु विल गेट new के भन्छ, you will be getting some new content on my YouTube very very soon. मेरो 15 सम्म कलेज उहरू छ, कलेज डेडलाइनहरू छ। सो once that's done I will be posting a lot more. अनि as promised, the 200 subscriber music room tour is also on queue. So stay tuned for that, and please subscribe to my YouTube channel and follow me on Instagram and Facebook at Shreeyash Music. Okay, see you. All right. Thank you so much, Chris. I'll meet you backstage later. Thank you. So basically, go and subscribe श्रेयसको च्यानलमा। म पनि आज गएर तुरुन्तै अहिले नै सब्सक्राइब गरिहाल्छु, बिकज हिज म्युजिक इज ग्रेट, सुन्न रमाइलो पनि हुन्छ, राइट। अनि उसको कन्सेप्ट पनि त त्यही त हो नि, टु क्रिएट बडी फर यु, होइन, सेलिब्रेसनको टाइम होस् अथवा when you're feeling sad, something to have with you भनेर, जस्तो अघि जस्तै श्रेयसले एक्सप्लेन गरिरहेको थियो। सो थ्याङ्क यू सो मच फर वाचिङ यो सेसन। अनि श्रेयसलाई मात्र नभइकन हाम्रो च्यानल पनि प्लिज सब्सक्राइब गर्नु होला, ताकि वी क्यान ब्रिङ मोर भनौँ न ट्यालेन्टेड पिपल लाइक श्रेयस। ट्यालेन्टेड अनि एभ्री वान इज ट्यालेन्टेड, अघि भर्खर श्रेयसले पनि भनेको थियो एभ्री वान इज स्पेसल भने जस्तै। विल जस्ट ब्रिङ डिफ्रेन्ट पर्सपेक्टिभ इन द फ्युचर। अनि प्लिज सब्सक्राइब, सपोर्ट गर्नु होला, ताकि वी क्यान किप ब्रिङिङ इन मोर पर्सपेक्टिभ, डिफ्रेन्ट पर्सपेक्टिभ, यङ्गर पर्सपेक्टिभ, किनभने हामीले यङ पिपलहरूबाट पनि धेरै कुरा सिक्न सक्छौँ भन्ने चाहिँ हाम्रो विचार हो, हाम्रो भ्याल्युज हो, अब बिलिफ हो, होइन। So saying that, I just like to say have a really good night, really good Wednesday night. त्यति भन्दै thank you and bye. See you on Thursday.